जाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिक पदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टण यतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्म कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवतव्रजेभ्यः। नमो नमोऽनन्तमुखामरेभ्यो नमः श्रियै श्रीपतये नमोऽस्तु। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। समस्त परम वंदनीय आचार्य चरणहरू, अनंत कोटि ब्रह्मांड नायक श्री हरिपति श्रीमन्नारायण भगवान, वंदनीय महाभागवतोत्तमहरू, सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराण तृतीय स्कंध को 25औं अध्याय को हामीहरूले 38औं श्लोक हिजो सुनेका थियौं। केही प्रावधान, यान्त्रिक प्रावधानले गर्दा बीचमा व्यवधान भयो। आज हामीहरूले फेरि श्रवण गरौं। भोलि अष्टमी अनध्याय। दासले यो बीचमा स्वास्थ्य ठिक नभएको हुनाले यो अष्टमी गुरुहन्त्री च शिष्यहन्त्री चतुर्दशी भनेको हुनाले अमापूर्णा द्वयो हन्ती प्रतिपद पाठनाशिनी भनेको हुनाले अब अरूभन्दा पनि अष्टमी र प्रतिपदा, त्यसपछि द्वादशीलाई अनध्याय गरौँ कि भनेको छु। भोलि अनध्याय हुन्छ। जे होस्, श्रीमद् भागवत महापुराण को प्रसंगमा यो कपिलाष्टाध्यायी अत्यन्त महत्त्वपूर्ण अद्भुत प्रकट हो। भगवानले बताइबक्स्यो यहाँ। यसले निश्चय हुन्छ कि अरू प्राप्य होइन, यो ढुक्क हुनुपर्दछ। परम तत्व भगवान हाम्रा रक्षक भइबक्सिन्छ। अरूलाई अरूमा विरोध नगरिकन होइन। आमाको दूध पिएर गाइन्छ, बाबाको घुँडा चुसेर गाइँदैन। स्तनन्धयको लागि स्तन नै जीवन हो। त्यस्तै झैं समस्त चेतनका एकमात्र जीवन जनार्दन भगवान भइबक्सिन्छ। श्रीहपति श्रीमन्नारायण भगवान भइबक्सिन्छ।
सबै भगवान हो, अरू केही छैन। बिनाच्युतात् वस्तु तराम न भाच्यम, अच्युत भगवानलाई छोडेर अरू कुनै वस्तु छैन। उनैका सबै रूप हुन्, ब्रह्मा नारायण, शिवश्च नारायण, शक्रश्च नारायण, कालश्च नारायण, दिशश्च नारायण, विदिशश्च नारायण। सबैका अन्तर्यामी भइबक्सिन्छ, सबै भगवानका शरीर हुन्, भगवान सबैका आत्मा भइबक्सिन्छ। सबै भगवान हो, त्यस अर्थमा शरीरात्म भाव सम्बन्धले सबै भगवान हो। र पनि हामीलाई फल मिल्ने, चेतनलाई जो फल मिल्ने हो भगवान श्रीमन नारायणदेखि हो। त्यस हुनाले अरू भगवान नारायणकै स्वरूप भए पनि अरूमा यो रजोगुण तमोगुणको संक्रमण भएको हुन्छ। मातापिता सधैँ वन्दनीय हो, पुत्रको लागि, शिष्यको लागि गुरु सधैँ वन्दनीय हो। तर छुटो सुत्केरो पर्यो भने त्यस अवस्थामा परस्पर अभिवादन गरिँदैन। अन्न हाम्रो प्राण हो, तर त्यही अन्न जहाँ आशौच लाग्यो त्यो घरको अन्न घरमा रहेका व्यक्ति जनना शौच मरणा शौचले उक्त भए भने उनको आश्रयमा रहेको अन्न आदि पनि हामीलाई भोग्य होइन। त्यस्तै चाहिँ अरूमा रजोगुण तमोगुणको सधैँ नभए पनि कदाचित यो जगतमा सृष्टिकालमा तमोगुण र रजोगुणले अभिभूत भएका हुन्छन्। त्यस हुनाले सत्वगुणले ऊर्ध्वम गच्छन्ति सत्वस्था मध्ये तिष्ठन्ति राजसाः इत्यादि रूपले बताएको हुनाले भगवान श्रेयपति श्रीमन नारायण सदैव शुभ सत्वगुणको आश्रय भइबक्सेको हुनाले त्यस्ता भगवानको जो शरण पर्छन् तिनीहरूको कल्याण हुन्छ, परमश्रेय प्राप्ति हुन्छ। त्यही बताइबक्स्यो। न करेचिन मत्मरा शान्त रूपे, यो भनिसक्यो। हो कसो हो भने अच्छा ठिकै छ। त्यही हुनाले भगवानले नि गीता भनिबक्सिन्छ, ब्रह्म भुवनान् लोकाः पुनरावर्तिनो अर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। आ ब्रह्म भुवनान् लोका, ब्रह्मलोक पर्यन्तका सबै पुनरावर्तन फेरि आउन जान पर्ने, त्यहाँ गएर फेरि लौट्न पर्छ। आरुह्य कृच्छ्रेण परम पदम गतः पतन्त्यधो नादृत युष्मदङ्ग्रह। पतन्ती अध, तल झर्दछन्। भगवानका चरणकमललाई आदर नगरेका हुनाले, भगवानका चरणकमललाई उपाय नमानेका हुनाले कठिन परिश्रम गरे, सबै काम उही हो। तर भाव अरू केही पनि चाहिएन, भावले गर्दा बिगारिदियो। भावो हि भव कारणम भन्छन्। एउटै काम त गरेका थिए नि। समुद्र मन्थनमा देवता दानवहरू मिलेर समान लगानी एउटै देश, एउटै काल, एउटै परिस्थितिमा काम गरे। सबैको लक्ष्य पनि अमृत प्राप्ति। तर तत्राञ्जसा सुरगणा फलमञ्ज सापु यत्पाद पंकज रजः श्रयणान् न दैत्या। त्यही काममा देवताहरूले भगवानका भर परेका हुनाले अमृत पाए, दैत्यहरूले भगवानका भर परेनन्, आफ्ना पाखुराका भर परे। हामीलाई कहिले गर्न पर्छ र? हामी आफ्नो पुरुषार्थ आफै गर्छौँ, हामी कसैका पराश्रित बन्दैनौँ भने आखिरमा उही परिश्रम गरेर पनि दैत्यहरू हिस्सा परे। त्यस हुनाले आफ्ना भर परेर पनि भएन, अरूका भर परेर पनि भएन। हो, अरूका भर परे पनि अरूमा भगवान नारायणको बुद्धि गर्न सक्नु पर्यो। तेस्वात्मदेवता बुद्धि सुतराम दृशु पाण्डव।
स्वतन्त्र सम्झेर गर्न भएन, वृक्षबाट चोइट्याउनु भएन। भगवान श्रीमन्नारायणका अङ्ग भइबक्सिन्छ यहाँहरू। त्यसो हुनाले यहाँको सेवाले भगवान नारायण नै प्रसन्न भइबक्सिन्छ भनेर गर्न पर्यो। त्यसो हुनाले सही अर्थमा त त्यही बताउँछ, अगाडि चतुर्थ स्कन्धमा बताउँछ, यथा तरोर मूल निषेचनेन, वृक्षका फेदमा खनाइदिएपछि सबै शाखा प्रशाखा हरियाभरिया हुन्छन्। त्यस्तै अच्युतको सेवा कसको सेवा होइन र? अच्युतको सेवा त सबैको सेवा, मूलको सेवा समूल सबैको सेवा भयो। तर माथि फुलको, हाँगाको, पल्लवहरूको, शाखाहरूको अलग अलगको सेवा गर्न थालियो भने त्यो सेवा त्यसैलाई नै भएन। जसलाई सेवा गरे उसलाई पनि पुगेन। जरामा मूलमा सिञ्चन गरे भयो त्यहाँ पुग्दछ। त्यसो हुनाले मूल सेवा मूलकै गर्न पर्दछ। त्यसो हुनाले जरामा पानी खनाइदिनु हो, माथि पनि गर्नु। त्यहाँ अब किरा फट्याङ्ग्रा केही लायो भने दबाई छिट्ने हो। बाहिरको सेवा हो त्यो, भित्रको सेवा त भित्रबाट जराबाट सेवा गर्न पर्दछ। त्यसो हुनाले मामुपेत्य पुनर्जन्म दुःखालयम शाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धिम परमां गतः, भगवानले भनिबक्सिन्छ। वेदले पनि न स पुनरावर्तते, भगवानलाई प्राप्त गरेको फेरि यहाँ फर्कँदैन भन्छ। त त्यो कुरा हिजो बताइबक्सियो। अब अगाडि इमं लोकं तथैवामुम् आत्मानम् उभयायिनम् आत्मानमनुयेचेह ये रायः पशवो गृहाः विसृज्य, त्यहाँ गएर रहन्छ यो। इमं लोक त भगवानले मेरो अनन्य उपासना गर्नेलाई मैले त्यो दिव्य लोक जहाँ गएर फर्कन पर्दैन, जुन लोकलाई कालले निल्दैन, काल कवलित हुँदैन, मे अनिमिषो हेति न लेठी, मेरो निरन्तर चल्ने भएको कालचक्रले जसलाई काट्दैन, त्यस्तो लोकलाई मैले पुर्याउँदछु। यो लोक स्वर्गादि लोकलाई पार गराएर इमं लोकम तथैव अमुं लोकम उभयायिनम आत्मानं इह ये अनु पशव गृहाश्च पशवः गृहा, अनि तल्लो श्लोकमा सर्वान् अन्याश्च विसृज्य, यी सबैलाई पार गरेर मैले तान मृत्यु अति पारए। यो दोस्रो श्लोकमा आएर बल्ल अर्थ सिद्ध हुन्छ। अर्थात् हे आमा, मेरा अनन्य शरणमा परेका जनहरूलाई इमं लोकम, यो लोक र तथैव अमुम, जो ब्रह्मलोक पर्यन्त परलोकलाई पनि, यो 40औं श्लोकको विशेष सर्वान अन्यास, सबै लोकलाई पार गरेर यिनी सबै हेय हुन्, यी प्राप्य होइनन्। यी प्राकृत लोक हुन्, प्रकृतिका परवश भएका हेय गुणले युक्त भएका यी लोक हुन्। भगवानका भक्तहरूले यस्मिन्यस्नमतिर्नयाति नरकं स्वर्गोऽपि यच्चिन्तने विघ्नः ब्राह्मोऽपि लोको अल्पकः भनेर बताएको छ। स्वर्गलोकलाई पनि भगवानका शरणागत प्रपन्न जनहरूले विघ्न ठानी बक्सिन्छ। ब्रह्मलोक पनि सानो यत्रो हो, त्यो पनि 19 र 20 सुख र दुःख द्वन्द्वले भरिएको हो। आविरिञ्चाद अमङ्गलम, ब्रह्मलोक पर्यन्त अमङ्गल नै अमङ्गलले भरिएको छ। दिव्यानि कामचाराणि विमानानि सभास्तथा आक्रीडा विविधा राजन
पद्मिन्यश्चामलोदकाः एते वै निरयाः, यी सबै नरक नै हुन्। 19-20 को अन्तर हो। एते वै निरयास्तात स्थानश्च परमात्मन। तर तिनीमा त अल्झिन्छौँ हामी। कसले तिनलाई, यी सबै प्रपञ्चलाई, यिनी बाधाहरूलाई, विघ्नहरूलाई, यी अवरोधहरूलाई, यी भुल भुलैयाहरूलाई कसले पार गराउँछ? तान मृत्यु हो अति पार। मैले पार गराउँदछु। त्यसो हुनाले इमं लोकम, यो लोक र तथैव अमुम लोकम, इहामुत्र फलभोग विराग, ब्रह्मलोक पर्यन्त देखि पनि पार गराएर यो लोक र परलोकलाई हे रूपले तिमीले जान्न नसके पनि, अर्थात् मेरा भक्तले जान्न नसके पनि मैले ती लोकदेखि पार गराएर अनि उभयाइनम, यी दुवै लोकमा जानको लागि जो धर्म गर्दछ, लोकद्वय प्राप्तिको लागि धर्मको साधन भएको उभयाइनम भनेको यो शरीर, आत्मानम भनेको शरीरलाई, आत्मानम भनेको शरीरलाई, अर्थात् शरीरमा, अनु भनेको अभिमान, देहात्मा अभिमानलाई पनि तल्लोमा आउनु पर्यो। विसृज्य, यो शरीरमा माने जुन शरीरले स्वर्ग मर्त्य आदि लोक लोकान्तरमा घुमाउने पाप पुण्य सञ्चय गर्दछ, यो शरीरमा अनु, आत्मानम अनु भनेको यो शरीरमा पनि देहात्मा अभिमान, यो शरीर नै आत्मा हो भन्ने अहङ्कारलाई पनि विसृज्य त्यागेर इह ये आत्मानम अनु, यही जन्ममा जो आत्माभिमान दिनेवाला शरीरलाई र अनि आत्माभिमानको अभिवृद्धि गराउनु भएको देहात्मा के अरे शरीर सम्बन्धीहरूलाई पनि, स्नेहभाजन भएका शरीर सम्बन्धी जसले संसारमा हामीलाई झुक्याउँदछन्, अल्मल्याउँदछन्, क्षेत्राणि मित्राणि धनानि नाथ दाराश्च पुत्राः पशवो गृहाणि त्वत्पाद पद्म प्रवणात्म बुद्धेः भवन्ति सर्वे प्रतिकूल रूपा, ती सबै प्रतिकूल रूप भएका सबैमा ममतालाई त्याग गरेर ये च रायः पशवः गृहा, अरू जो धन सम्पत्ति, राय भनेको धन, क्षेत्राणि मित्राणि धनानि सबै, पशवः पशुहरू, घरगोठी सबैलाई विसृज्य, यिनीमा सवासना, यिनलाई परित्याग गराइदिई बक्सिन्छ भगवानले। तिनलाई त्याग गराएर यहाँ नभनेका अरूलाई पनि सर्वान विसृज्य सर्वान अन्याश्च मामेवं विश्वतो मुखम भजन्त्यनन्यया भक्त्या तान् मृत्योः अतिपारे। सर्वान अन्याश्च विसृज्य विश्वतो मुखम माम एवं अनन्या भक्त्या भजन्ति तान् मृत्योः अतिपारे। यामा अन्यान शर्माश्च, अरू सबै शरणागतिमा गद्य शरणागति गद्यमा पितरम मातरम दारान पुत्रान बन्धुन सखिन गुरुन रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्माश्च संत्यज्य सर्वकामाश्च साक्षरान लोक विक्रांत चरणौ शरणम ते ब्रजम विभु भने अनुसार यिनलाई र अरू सबैलाई पनि नबताइएका अरू पनि जो भगवत भक्ति विरोधी पदार्थहरू छन् सबैलाई विसृज्य भनेको त्यागेर भनेको तिनीहरूमा ममता त्याग्नु। त्याग भनेको त्यागेर के गर्ने, त्यागेर छोडेर गए, प्रयागराजलाई छोडेर जानुभयो, तर प्रयागराजको वासना हृदयमा लिएर गइबक्स्यो आदिराज भरतले, उही त्यसले आगो लगायो। त्यस हुनाले विसृज्य सर्वान अन्याश्च, भगवत भक्तिका विरोधी सबैमा सवासना परित्याग गरेर
ममता त्याग गरेर विश्वतोमुखम भनेको सर्वत्र भएको सर्वज्ञ भएको यस्तो माम मलाई एवं यस प्रकारले कसरी यस प्रकारले हजुर नै सर्वस्व भइबक्सिन्छ त्वमेव माता पिता इत्यादि भनेर अनन्य भक्त्या अनन्य भक्तिले विषयान्तर शून्य भएकी भक्तिले भगवत विषयलाई छोडेर अरूलाई भने भगवदात्मक अनुसन्धान गर्ने भक्तिले सर्वत्र भगवत भाव भएकी भक्तिले अनन्य भक्ति जहाँ पनि उनै श्रीमन्नारायणलाई देख्ने भएकी भक्तिले अर्थात् अनन्य मेरो अनन्य भक्तिले मेरो भक्ति गरेर अरू विषयान्तर प्राप्त गर्ने भित्र अभिसन्धि आशा नभएकी त्यस्तै अनन्य भक्तिले त्यस्तो प्रीतिले त्यस्तो प्रेमले भक्ति भनेको निरतिशय प्रेम त्यसले जसले भजन्ती मेरो उपासना गर्दछन् भजन गर्दछन् भने तान त्यस्ता मेरो भगवत भक्ति योग मेरो भक्ति गर्ने भएका मेरा शरणमा परेका प्रपन्नजनहरूलाई मृत्यु हो मृत्यु मृत्यु भनेको संसार त हो नि आहारे सकल संसार भगवानलाई छोडेर यता सबै संसार हो त्यस हुनाले मृत्यु भनेको जन्म मरण परम्परा संसारदेखि दुःखमय संसारदेखि अति पारए फेरि यहाँ आउँदै नआउने गरी मैले पार गराइदिन्छु यो मेरो अभिष्ट हो यो मेरो फल हो यो मेरो अनादिकालदेखि गरिएका पटक पटकका सृष्टि आदि कार्यको फल यही हो त्यस हुनाले मलाई अवसर जसले दिन्छ मेरो शरणमा परेर उपाय मलाई मान्दछ रक्षतु माबा रक्षकान्तर शून्योहम पाले पुण्य मारे पाप हजुर नै मेरा सर्वस्व भइबक्सिन्छ भनेर मेरा भर परेकालाई मैले यो संसार जन्म जरा मरणदेखि पार गरेर पार आनन्दमय आफ्नो काख दिन्छु मेरो अनुभव नित्य अनुभव दिन्छु भगवत अनुभव परम पुरुषार्थ अनि हजुरले त दिइबक्सिन्छ यी संसारका अत्यन्त बलवान देवताहरू छन् तिनीहरूले रोक्दैनन् अत्यन्त बलवान प्रकृतिदेखि त्यो चेतन उऋण हुन्छ नान्यत्र मद भगवतः प्रधान पुरुषेश्वरात् आत्मनः सर्वभूतानां भयं तीव्रं निवर्तते मद्भयाद् भाति भातोऽयं त्यही बताइबक्सिन्छ आमा मेरो भक्तिले शून्य भएका व्यक्तिलाई कहिल्यै पनि कसै गरी नि मुक्ति हुँदैन नान्यत्र मद भगवतः प्रधान पुरुषेश्वरात् म भगवान षडैश्वर्य संपन्न प्रधान पुरुष प्रकृति र पुरुष काल इनको पनि ईश्वर नियन्ता इनको स्वामी सर्वजगन नियन्ता ब्रह्म रुद्रादि देवता बडा बडा देवताहरू पनि उठ भने उठ बस भने बस मैले अभिनय नाटक गर्नलाई कहिले कहिले म हारेको खेल दिन्छु त के भयो त त्यो समर्थ व्यक्तिलाई त्यो केही आपत्ति होइन खेल गर्दाखेरि मैले अरे जरासन्धले धपाएर म भागेको अभिनय गर्दछु भने त्यो के साँच्चै हो त जरासन्ध कंस आदि यी तुच्छ किडा हुन् खेल खेल्छु मैले त्यस हुनाले प्रधान पुरुषेश्वरात् प्रकृति पुरुष काल आदि का ईश्वरात् नियन्ता भएको मद भगवतः म भगवानलाई छोडेर अन्यत्र अरूद्वारा आत्मनः जीवात्मालाई सर्वभूतानां सबै प्रकारको प्राणीदेखि जो भय हुन्छ सर्वभूतानां भयं तीव्रं न निवर्तते त्यस हुनाले अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम यस्तो ठोस ठोकुवा गरेर अरूले भनेका छन् अभय वाक्य अरूले दिएका छन् हे आमा सर्वभूतानां आत्मनः प्रधान पुरुषेश्वरात् भगवतः
मद भगवतः भगवतः मत भनेको मत्तः अन्यत्र तीव्रम भयम न निवर्तते। आमा सबै जीवहरूको सर्वभूतान भनेको सबै प्राणी मात्रको सबै जीवहरूको आत्मन तिनको अन्तर्यामी भएकोमा तिनको अन्तरात्मा भएकोमा तिनको आत्माको धारक पोषक भएकोमा अनि धेरै के भनौँ र प्रधान पुरुषेश्वरात् अर्थात् सबै अवस्थामा भएको प्रकृति र पुरुषको स्वामी भएको नियन्ता भएको यस्तो सबैको भित्र प्रवेश गरेर नियन्त्रण गर्ने भएको भगवतः मत मत्तः भगवतः मत भनेको मत्तः म भगवानदेखि मद भगवत भनेको मत्तः भगवतः म भगवानदेखि अन्यत्र अरू ठाउँमा अरूको सेवा गरियो भने अरूलाई उपाय मानेर रहियो भने तीव्रम असह्य जो संसारको जन्म मरण परम्परा आदि भय हो गर्भ जन्म जरा मरण आदि संसारको ठुलो जो भय हो त्यो ननिवर्तते हट्दैन। त्यस हुनाले भगवान भक्तिले नै प्रसन्न भई बक्सिन्छ। भक्तैव तुष्टिम अभ्येति विष्णुर्नान्येन केनचित् सएव मुक्तिदाता च भक्तिस्तत्रैव कारण। भगवान श्रीमन्नारायण भक्तिले प्रसन्न भई बक्सिन्छ, अरू उपाय छैन। भक्ति प्रपत्तिभ्याम प्रसन्न स एव उपाय। आचार्यबाट कस्तो कति मिठो कस्तो नअल्मलिने सरल सरल सोझो मार्ग भगवानकै वचनले यहाँ कपिलाष्टाध्यायमा बताएको छ। तदनुसार नै हाम्रा आचार्यले यति मिठा प्रपन्न परित्राण अर्थ पञ्चक आदि गरिएका ग्रन्थमा लोकाचार्य स्वामीजीका अष्टादश रहस्यमा के बताएको छैन र, श्री वचन भूषण जस्तामा के बताएको छैन र। यस्तो गहिरो ज्ञान, यस्तो मिठो ज्ञान, सरल प्रक्रियालाई अनुसन्धान गर्ने ज्ञान अरू कसैमा पाइन्छ? त्यस हुनाले भक्त्या तुष्यति केवलै न च गुणैः भक्ति प्रियो माधव। भगवान भक्तिले प्रसन्न भई बक्सिन्छ। त्यस हुनाले त भक्तिले प्रसन्न हुने भएका भगवानले नारायणले नै मुक्ति दिई बक्सिन्छ। अरू मुक्ति दिनेवाला कोही पनि छैनन्। मुक्ति मिच्छेद जनार्दनात् एक एवेश्वर स्तुर्यः। भगवान नारायण नै वास्तवमा मुक्तिदाता भई बक्सिन्छ भनेर भागवतमा पनि आएको छ। मुचुकुन्द राजाको प्रसङ्गमा अन्यत्र अरूले नै मुक्ति दिन्छन् भनेको मुक्तिको बाटो देखाइ बक्सिन्छ। भगवान शङ्करलाई देख्नुभयो 10 प्रचेताहरूले। भगवान शङ्करले भनिबक्स्यो, बाबु भगवान नारायणको भक्ति गर। त्यस हुनाले भगवानको भक्ति गरेपछि मात्र मुक्ति मिल्दछ। अनि भगवानको भक्ति गरेपछि सबै गुण समाप्त हुन्छ। मद्भयात् वाति वातोयम उपनिषदमा भीषास्माद् वातः भवते भीषोदेति सूर्यः भीषाद अग्निश्च चन्द्रश्च मृत्युर्धावति पञ्चमः भनेर उपनिषदले भन्छ। त्यसैको अनुवाद यो मद्भयात् वाति वातोयम। किनभने वेदोपनिषदां सारात् जाता भागवती कथा श्रीमद् भागवत सामान्य कथा होइन, वेद र उपनिषदको सार हो। तत्कथासु तु वेदार्थः श्लोके श्लोके पदे पदे वेदको सारार्थ गुम्बित भएको छ, पद पदमा श्लोक श्लोकमा। त्यस हुनाले भगवान कपिल नारायणले भनिबक्सिन्छ, आमालाई आमा हेर्नुहोस्, प्रधान पुरुषेश्वरात् मैले भनेको थिएँ त्यो कसरी त हेर्नुहोस्। अयम वातः मद्भयात् वाति अयम सूर्यः मद्भयात् तपति अयम इन्द्रः मद्भयात् वर्षति अयम मृत्युः अयम अग्निः मद्भयात् दहति अयम मृत्युः मद्भयात् चरति। भगवान को भय छ। एतस्य अक्षरस्य प्रशासने गार्गी भनिबक्सिन्छ याज्ञवल्क्यले शास्त्रार्थका प्रकरणमा। उनी भगवान श्रीमन्नारायणको प्रशासनमा डराएर सूर्य चन्द्रमा आफ्नो आफ्नो समयमा उदाउने अस्ताउने आफ्नो आफ्नो काम गर्नु भएको छ भने चाहिँ हे आमा
अयम वातः यो यिनी वायु देवता पनि मदभयात भाति जो ब्रह्मका एउटा लिङ्ग हुन्। किनभने त्वमेव प्रत्यक्षम ब्रह्मासि भनेर सन्नो मित्र सम्वर्ण सन्नो भवत्तर्जमा इत्यादि बताउँदा वायुलाई पनि भगवान भनिन्छ भनेको ब्रह्म भनिन्छ। ब्रह्म भनेको ब्रह्मको एउटा माने उदाहरण वागतिगन्धन यो सर्वत्र विचरणशील भएको हुनाले भगवानका केही गुणको तुल्यतालाई अनुसन्धान गरेर ब्रह्म अनुसन्धान गरिन्छ, अर्थात् ब्रह्मको एउटा लिङ्ग। त्यस हुनाले अयम वातः यो जो वायु हो, जुन वायुद्वारा सबै प्राणीहरू जीवित हुन्छन्, ती वायु देवता मेरा भयले प्रवाहित हुनुहुन्छ, बग्नुहुन्छ। मद्भयात भाति वातोयम, मेरा भयले चलिराखेका हुन्छन्। सूर्यस्तपति मद्भयात, सूर्य पनि मेरा डरले आफ्नो जुन ताप गर्ने प्रकाश गर्ने काम हो त्यो गरिराखेका छन्, सबै भगवानको डरले। सूर्यभित्र रहेको जो तेज हो त्यो पनि भगवानको तेज हो। यदा आदित्यगतम तेजो जगद्भासयते अखिलम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकम। यस्तो ठोकुवा गरेर भनिरहेको छ भगवानले। गामा विश्व भूतानि धारयाम्यहम् ओजसा पुष्णामि चौषधि सर्वा सोमो भूत्वा रसात्मकः। पृथ्वीमा प्रवेश गरेर सबै प्राणीलाई मैले धारण गरेको छु, पृथ्वीले धारण गरे हो। कुनै जडले केही काम गर्न सक्दछ चेतनको संलग्नता नभएसम्म? जस्तै जडले केही काम गर्न सक्दैनन् त्यस्तै चाहिँ चेतन जीवात्माहरू पनि भगवानको इच्छा नहुँदासम्म, भगवानको संकल्प नभएसम्म यिनीहरू पनि जडवत हुन्, अचितवत परतन्त्र छन्। चेतनहरू केही गर्न सक्दैनन्। पराभिध्यानात् भने अनुसार भगवत संकल्पले, भगवानको इच्छाले भगवानले कसलाई कति शक्ति प्रवाहित गर्दै बक्सिन्छ। त्यस हुनाले सबै गर्ने भगवानले, सबै राम्रो काम, सर्वचेतनको सत्ता सन्तानलाई कस्तो विलक्षण दयाले भगवानले रक्षा गरिबक्सेको छ। त्यस हुनाले आमा सूर्य पनि मेरा भयले प्रकाशमय तापमय भएर आफ्नो प्रकाश दिइबक्सिन्छ। त्यस्तै इन्द्रले पनि मदभयात वर्षति, मेरा भयले इन्द्रले वृष्टि गर्नुहुन्छ, पर्जन्यका अधिष्ठाता देवता भएर। त्यस्तै अग्नि दहत्यग्नि, भगवानकै भयले, मेरो भयले अग्निले पनि दाहकत्व शक्तिलाई प्रसारण गर्नुहुन्छ। जलाउने पचाउने काम अग्निले गर्नुहुन्छ। त्यस्तै मृत्युश्चरति मद्भयात, मेरै डरले मृत्यु देवता पनि कहाँ कसलाई समातेर कति बेला लाने हो, उनी पनि मेरै डरले चलेका छन्। त्यसो हुनाले आफ्ना आफ्ना व्यापारमा अत्यन्त सावधान भएर रहेका छन्। केले भय हुन्छ नि, एउटाको भय, एउटाको शासन। त्यसो हुनाले सर्वशासक सर्वनियन्ता भगवान भइबक्सिन्छ, म छु। त्यो भगवानले बताइबक्सेको। ज्ञान वैराग्य युक्तेन भक्ति योगेन योगिनः क्षेमाय पादमूलं मे प्रविशन्त्य कुतो भयम्। हेर्नुस् आमा, यो मैले मात्र भने होइन, मेरो भक्तिले मात्र मुक्ति मिल्दछ भन्ने कुरामा भक्तजनहरू, योगीहरू सबैले त्यही अनुसन्धान गर्नुहुन्छ। मेरो भक्ति नगरिकन मुक्ति हुँदैन। योगिनः ज्ञान वैराग्य युक्तेन भक्तियुक्तेन, भक्ति योगेन क्षेमाय अकृतो भयम् मे पादमूलम प्रविशन्ति। हे माता श्री,
हे मनुनन्दिनी, हे मानवी, हे मेरी पूज्य माता श्री। देवतालाई बोलाउने हुनाले देवहूति भनिए कि साक्षात देवता एको देवो देवकी पुत्र एव, त्यस्तो देवलाई बोलाउने भए कि हे मेरी माता श्री। योगिनः, यसै हुनाले सबै मेरा अधीनमा छन् अनि मेरो उपासना गरेपछि सबैलाई कसलाई सम्झाउन जाने त? दुनियाँभरका विघ्न बाधालाई दूर गर्न भन्दा त मेरो शरणमा परे सबै विघ्न बाधा दूर हुन्छन्। त्यस हुनाले योगिनः, मेरो उपासना गर्ने भक्तजनहरूले ज्ञान वैराग्य युक्तेन, ज्ञान वैराग्यले युक्त भएर अर्थात् विवेक विमोक अभ्यास क्रिया कल्याण अनवसाद अनुदर्श आदि भक्ति का साधन सप्तक जन्य जो भक्ति योगले भक्ति योगेन नि भनेको छ। भक्ति योगेन त साधन सप्तक जन्य भक्ति योगले क्षेमाय भनेको मोक्षको लागि अकुतो भयम, जहाँ कतैबाट पनि भय छैन, त्यस्तो मे पादमूलम, मेरो श्री चरण कमलको आश्रयमा प्रविशन्ति, पर्दछन्, मेरो श्री चरण कमलको आश्रय गर्दछन्। मन्ये कुतश्चित् भयमच्युतस्य पादाम्बुजोपासन मात्र नित्यम। त्यही यहाँ पनि भगवानले भगवानको वचन यहाँ भनिबक्स्यो। वहाँ नवयोगेश्वरहरू मध्येमा कविले भनिबक्सिन्छ सबैतर्फबाट अभय हुने भनेको अच्युतस्य पादाम्बुजोपासनम, अच्युत नारायणको चरण कमलको आश्रय नै सबैतर्फबाट अभय हो भने चाहिँ यहाँ पनि क्षेमाय भनेको मुक्तिको लागि योगीहरूले अकुतो भयम मे पादमूलम प्रविशन्ति, जसका छाहारीमा गएपछि वासुदेव तरुच्छाया नाति सीता नघर्मदा नरकाङ्गार समनी, नरकको अङ्गारलाई डुबाउँछ त्यस्तो निभाइदिन्छ। त्यस्तो भगवान वासुदेवको चरणको फेदमा भक्तहरू योगीहरू ज्ञानीहरू विद्वानहरू आइबक्सिन्छ। ठिक छ, खूब घुम्नु, तुजुक हुँदासम्म घुम्नु खूब, आखिरमा तुजुक सकियो भने केही काम लाग्दैन, कोही पनि हुँदैनन्। ग्रस्ते पित्तेन चित्ते गल कुहर मुखे सन्निरुद्धे कफेन व्याप्ते भातेन गात्रे विलपति लपने कान दिशी के ऋषि के जंघाले जीविता से जिग मिशति बले जंतु मुद्भ्रांत बंधुम कहस्त्रातुम चक्रहस्तात अपर इह दया दत्त दृष्टि क्षमेत। चक्रधारी नारायणलाई छोडेर त्यो मरणको आपत्तिदेखि रक्षा गर्न कसैले सक्दैन। त्यो महामृत्यु, त्यो आपत्तिदेखि रक्षा गर्नको लागि कोही पनि आउन सक्दैन। त्यसो हुनाले दत्त दृष्टि क्षमे, त्यो हुनाले एतावानेव लोकेस्मिन् एतावानेव लोकेस्मिन् पुंसां निःश्रेयसोदयः तीव्रेण भक्ति योगेन मनो मय्यर्पितं स्थिरम्। आमा सबै शास्त्रको सार अर्थ हजुरलाई सजिलै बताउँदछु दासले। तीव्रेण भक्ति योगेन मनः मयि स्थिरम अर्पितम्। एतावान् एव लोकेस्मिन् पुंसां निःश्रेयसोदयः। यामा तीव्रेण भनेको कुनै विघ्नले अपहत नभइकन निर्विघ्न, तीव्रेण भनेको निर्विघ्न जो दृढ भक्ति योगेन भक्ति योग द्वारा मनोमय्यर्पितम स्थिरम, जो तीव्र अत्यंत दृढ़ भक्ति योग द्वारा मन ममा अर्पित, ममा नै स्थिर भएको जो निश्चल मन हुन्छ,
एतावानेव त्यही मेरा श्री चरण कमल में दृढ़ भक्ति दृढ़ अनुराग ले युक्त भएको जो मन हो, यही नहीं एतावानेव यही नहीं अस्मिन लोके यो संसार में पुंसाम निश्रेयसोदय यो संसार में जीवहरूलाई मोक्ष को निर्विघ्न उपाय हो। यही नहीं मेरा श्री चरण कमल में दृढ़ अनुराग दृढ़ भक्ति विषयांतर को आशादेखि रहित भएर बस भगवान नै सर्वस्व भइबक्सिन्छ। भगवानको श्री चरण कमल नै सबै मेरा सर्वस्व हुन् भन्ने भावना हुनु नै आमा यही नै पुंसाम पुरुषहरूको जीव मात्रको निश्रेयसोदय। निश्रेयस भनेको मोक्षको, उदय भनेको उपाय हो। मोक्षको उपाय के हो त? भगवान श्रीमन्नारायणका चरण कमलमा दृढ अनुराग। बस सबै फेरि भगवानको चरण कमलमा अनुराग। अरू त कस्तो हुन्छ भने ज्वरो आयो, ज्वरो आएका व्यक्तिलाई ज्वरो सञ्चय हुनुको लागि प्राणदा ओखती खान पर्दछ। सञ्चय हुन्छ भनेपछि खान पर्यो। साधन अवस्थामा तितो छ त्यस्तो। तर यस्तो भगवत श्री चरणको भक्ति जो छ त्यस्तो छैन। साधन अवस्थामा पनि भगवान अत्यन्त माधुर्य गुणले उक्त भइबक्सिन्छ। सौन्दर्य माधुर्य यी गुण छन् भगवानका। परम सुन्दर भइबक्सिन्छ। आश्रयण सौकर्य छन् भगवानमा। आश्रयण अति सुलभ भइबक्सिन्छ। आश्रयण सौकर्यापादक गुण छन् भगवानमा। आश्रयण आश्रित कार्यापादक गुण छन्। साधन अवस्थामा पनि मीठा गुण छन् भगवानका। त्यस्तो हुनाले क्षीरवत उपाय भावेपि स्वादुत्वम माधुर्यम। साधन अवस्थामा पनि अत्यन्त मीठा गुण छन् भगवानका। त्यही हुनाले स्वयं सुखदेव स्वामीजीले पनि द्वितीय स्कन्धको प्रारम्भमा भनिबक्सिन्छ राजा परीक्षितलाई, एतावान सांख्य योगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ पर पुंसामन्ते नारायण स्मृति। यो मनुष्य जीवनको परम पुरुषार्थ परम फल भगवान श्रीमन्नारायणलाई सम्झनु। भगवानलाई सम्झनु त्यो फल हो। साधन सम्झन्छौँ हामीहरूले, त्यो त फल हो। त्यसो हुनाले भगवानलाई सम्झन पाउनु। यो अगाडि नै स्वयं भगवान के अरे आमाले नै भनिबक्छ, ब्रह्मानुचुर्नाम गृह्णन्ति एते। गोदा के अरे देवहूति आमाले भनिबक्छन् अगाडि। सज्जन वृन्द यस प्रकारले यो 25औं अध्याय समाप्त हुन्छ। 26औं अध्यायको प्रारम्भमा श्री भगवानुवाच, भगवानले अगाडि फेरि विषयलाई निरन्तरता दिइबक्सिन्छ। अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक् यद्विदित्वा विमुच्येत पुरुषः प्राकृतैर्गुणैः। हे आमा, अथ ते तत्त्वानां पृथक् लक्षणं सम्प्रवक्ष्यामि यद विदित्वा पुरुषः प्राकृतैः गुणैः विमुच्येत। भगवान श्री कपिल नारायणले आमालाई, आमा ढुक्क पर्नुस्, मेरा श्री चरणको भक्ति मुक्तिको सरल उपाय हो। भक्ति मुक्तिरुपाय श्रुति शतगदितम। समस्त शास्त्रमा ठोकुवा गरेर भनेको श्रीमन्नारायणको भक्ति मुक्तिको उपाय हो। अरू देवताको नाम लिएको पनि सर्वदेवताको सर्वदेव सर्वशब्द वाच्य नारायण हो। किनभने आकाशबाट झरेको पानी समुद्रमा जान्छ, त्यस्तै चाहिँ सर्वशब्द वाच्य भगवान नारायण हो। सबै शब्दको अर्थ नारायण हो। नारायण अर्थ हो, नारायण धन हो। अर्थको अर्थ के हो? अर्थ माने धन। भगवान नारायण वेद वेदान्तमा ती बलिया मञ्जुषामा, सुवर्णमय मञ्जुषामा बडा जतन गरेर राखेको सम्पत्ति नारायण हो। ज्ञानी महात्माहरूले अनुसन्धान गरिबक्सिन्छ। उपनिषदार्थम उलूखले निबद्धम परमिममुपदेशमाद्रियध्वम निगम बनेषु नितान्त चार खिन्नः
विचिनुत भवनेषु वल्लवीनाम उपनिषदर्थम उलूखले निबद्धम। ए सबै विद्वान जन हो, शैव जन हो, शाक्त जन हो, सौर जन हो, गणपत्य हो, वैष्णव जन हो, संकीर्ण जन हो, कहाँ अलमली बक्सिन्छ, अलमली ठाउँ छ। हरिओम तत्सत भनेर थाली बक्सिन्छ, नारायणति समर्पय भनेर समाप्त गरी बक्सिन्छ। मर्ने बेला नि गङ्गा गीता गोविन्द, गङ्गा गीते गङ्गा गीता च गोविन्द इत्यादि भनेर चतुर्गकार संयुक्ते पुनर्जन्मने विद्यते। गङ्गा गीता च गायत्री गोविन्देति सदा जपन चतुर्गकार संयुक्ते पुनर्जन्मने विद्यते भनेर यिनीलाई चिन्तन गरिन्छ। गोविन्दको त्यत्रो महत्त्व छ। मर्ने बेला पनि गीता, एक दुई श्लोक गीता, गङ्गा भगवानको चरणबाट निक्लेकी गङ्गाको जल, तुलसीको दल अनि श्रीमन्नारायणको पवित्र तीर्थ, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादोदकम पित्वा। यो त अरू कहाँ भनेको छैन नि त। होला कसैले त्यो पुस्तकमा अब लेख्ने बेला अरूको पितृपादोदकम भन्देलान्, भ्रातृपादोदकम भन्देलान्, केही भन्देलान् आग्रहपूर्वक। ती कुरा उनकै कुरा हुन्, तर शास्त्रले आजसम्म देखेको शिष्टाचारका आधारमा विष्णुपादोदकम, भगवान विष्णुको चरण, श्री चरण तीर्थ। त्यसो त्यही नै सबैको अन्तिम उपाय के छ त? केही पनि छैन। त्यसो वास्तवमा भगवान श्रीमन्नारायणको श्रीचरणको भक्ति नै मुक्तिको उपाय हो, निर्विघ्न उपाय। भगवान नै हाम्रो सर्वस्व धन भई बक्सिन्छ। शृणु सखी कौतुकमेकम नन्द निकेतनाङ्गणे मया दृष्टम गोधूलि धूसरिताङ्गः नृत्यति वेदांत सिद्धांत। वेदांत को सिद्धांत, वेदांत को निर्णय, वेदांत को सर्वस्व, वेदांत रूपी मंजूषामा सुरक्षापूर्वक राखिएको पवित्र अमूल्य निधि, अमूल्य सम्पत्ति भनेको भगवान श्रीमन्नारायण हो। अर्थको माने के? अर्थ माने सम्पत्ति। तो सबै शास्त्रको अर्थ के हो त? नारायण हो। सबै शब्दको अर्थ नारायण हो, सर्वशब्द वाच्य नारायण हो। त्यस हुनाले विष्णु सहस्रनामको प्रारम्भमा पनि सर्वः भन्ने आउँछ। विश्वम विष्णुर्वषट्कारो भूतभव्य भवत्प्रभु भूतकृत भूतभृत भावो भूतात्मा भूत सर्व, सबै भगवान हो। अनि सर्व शिवजीको नाम हो सर्वत। सर्व भनेको सर्व बने नि शिवजीको, सर्व शिवान्तर्यामी नारायण भई बक्सिन्छ। जुन जुन पदार्थलाई हामीले लिएर नाम उच्चारण गर्छौँ त्यो पदार्थलाई स्वतन्त्र त्यसको सत्ता अनुसन्धान गर्दा र त्यहाँभित्र भगवानको सत्ता अनुसन्धान गर्दा भगवत सत्ताका आधारमा त्यो उसको सत्ता अत्यन्त नगण्य न्यून। भगवानले केवल उसको सत्ताको लागि अलिकता एउटा ठाउँ दिइबक्सेको, नभए त सबै म भन्दछु। यहाँ दासले त आफूलाई म भन्छु, म भन्ने ठाउँमा जसलाई म भनेको छु त्यो म भन्ने जीवात्माको सत्ता बढी छ कि त्यो भगवत सत्ता बढी छ? त्यहाँ भगवान धेरै भइबक्सिन्छ ममा कि म धेरै छु? भगवान धेरै भइबक्सिन्छ, किनभने सर्वम विष्णुमयम जगत, विष्णु प्रचुर जगत हो। त जुन जुन देवी देवताको नाम लिँदा पनि त्यो नामको अर्थमा विष्णु प्राचुर्य नै घटित हुन्छ, सिद्ध हुन्छ। सर्वशब्द वाच्य नारायण भई बक्सिन्छ। त्यही हुनाले केही उपाय नपाएर बस हरिओम तत्सत विष्णु विष्णु भन्न पर्यो नि। आत्मन गर्ने बेलामा पनि केशवाय नमः, नारायण नमः, माधवाय नमः इत्यादि उच्चारण गर्न पर्यो, अच्युताय नमः इत्यादि। कर्म समर्पणमा पनि नारायण आदि समर्पयामि। हे आमा, अब यहाँ भगवानले कारणलाई ध्यान गर्न पर्दछ। श्रुतिले भन्छन् कारणम तु ध्येयः। त जगतको कारण भगवान भइबक्सिन्छ अनि उनै परम उपास्य भगवान देखि नै स्वर्ग आदि सृष्टि हुन्छन्। कपिलदेव भगवानले आमालाई भगवान नै सबै जगतको सृष्टि पालन संहारका कारण भइबक्सिन्छ, मोक्ष दिनेवाला नि भगवान भइबक्सिन्छ। तत्त्वहित पुरुषार्थको ज्ञान दिनको लागि त्यो भन्न पर्यो हैन।
त्यसो हुनाले त्यही भगवानका शरीर भएका प्रकृति पुरुष काल यिनीहरूको स्वरूप बताउँदै स्वरूप शोधन गर्दै यो भगवान हो नेति नेति अथ अथ नेति नेति भन्दै यो भगवान हो कि होइन, भगवानमा यस्ता गुण छन्, यो भगवान होइन भन्दै प्रकृति पुरुष काल यिनीहरूको स्वरूप शोधन गरेर तिनको विवेकपूर्वक मोक्षको उपाय भगवत शरणागति हो, भगवानका चरणकमलको दृढ अनुराग हो, भक्ति हो, त्यो बताउनको लागि अब भगवानले अगाडि भनिबक्सिन्छ आमा अथ ते सम्प्रवक्ष्यामि तत्त्वानां लक्षणं पृथक। आमा अथ अब तत्त्वानां प्रकृति पुरुष कालहरूको यिनीहरूको जो लक्षण हो, लक्षण भनेको व्यावर्तक धर्म, जस्तै शासनावत्वम गौर लक्षणम, लक्षण भनेको असाधारण धर्म, त्यो असाधारण धर्मलाई बताउँदा छँदा पृथक भनेको त्यसलाई अलग अलग छासमिस नपारिकन यी सबै तत्त्वहरूको लक्षण ते सम्प्रवक्ष्यामि आमा हजुरलाई मैले सुनाउँदछु। यद विदित्वा जुन प्रकृति आदिहरूको लक्षणलाई जानेर यो त्याज्य हो भन्ने ज्ञान भएर प्रकृति पुरुष कालका नियामक भगवान प्राप्य हो भन्ने जानेर पुरुषः मुमुक्षुले प्राकृतैः गुणैः विमुच्येत। सत्वादि जो प्राकृत गुण हुन् सत्वरजतम, यिनी प्राकृत गुण द्वारा गरिएका अनादिकालदेखि भएका पाप पुण्यका बन्धनद्वारा विमुच्येत माने छुट्दछ। त प्रकृतिको ज्ञान भएपछि हेर उपादेय ज्ञान हुन्छ, अनि यो छाड्ने हो यो लिने हो भन्ने ज्ञान भएपछि अनि भगवानको आराधना गर्छ र भगवत आराधनाद्वारा मुक्त हुन्छ। यदि विदित्वा जो जानेर हेयतया संसारलाई जानेर उपादेय भगवानका श्रीचरण हुन्, भगवानको आराधना उपादेय हो भनेर भगवानको आराधना गरेर विमुच्येत संसारदेखि मुक्त हुन्छ। त्यो कुरा मैले हजुरलाई बताउँदछु। ज्ञानम निःश्रेयसार्थाय पुरुषस्यात्मदर्शनम यदाहुर्वर्णय तत्ते हृदय ग्रन्थि भेदनम। आमा मैले हजुरलाई मोक्षको उपाय जो ज्ञान हो त्यो बताउँदछु। तत्ते आत्मदर्शनम हृदय ग्रन्थि भेदनम ज्ञानम यत् पुरुषस्य निःश्रेयसार्थाय आहु तत्ते वर्णये। यामा यत् जुन आत्मदर्शनम जसद्वारा आत्माको साक्षात्कार हुन्छ। आत्मा भनेको परमात्मा हो। निरुपाधिक आत्म शब्दको अर्थ परमात्मा हो। सोपाधिक जीवात्मा भनियो भने जीवात्मा भयो। त यत आत्मदर्शनम जुन परमात्माको दर्शन हुन्छ जसदेखि भगवानको साक्षात्कार गरिन्छ जसदेखि त्यस्तो तत् हृदय ग्रन्थि भेदनम, त्यस्तो तत् भनेको त्यो भगवत तत्त्व प्रकाशक जुन भगवत तत्त्वको प्रकाशनले हृदयका अनादिकालका पाक बलियो गाँठाहरू खुल्दछन्। अज्ञानका ग्रन्थीहरूलाई अज्ञान ग्रन्थी जसले फुक्दछन् त्यस्तो जुन ज्ञानम यद ज्ञानम जुन ज्ञान पुरुषस्य मुमुक्षुलाई निःश्रेयसार्थाय मोक्षको लागि हो भनेर आहु वेद वेदान्तहरूले बताउँदछन्। तत्ते वर्णय, त्यस्तो ज्ञान आमा मैले हजुरलाई सुनाउँदछु। अनादिरात्मा पुरुषो
निर्गुणः प्रकृते परः प्रत्यग्धामा स्वयं ज्योतिर्विश्वं येन समन्वितम्। पुरुषः अनादिर्निर्गुणः प्रकृतेः परः प्रत्यग्धाम स्वयं ज्योति आत्मा येन विश्वं समन्वितम्। डाल्नु येन विश्वं समन्वितम्। यामा पुरुषः भनेको जीवात्मा, अनादि भनेको अनादिकालदेखि छ अर्थात् नित्य छ यसको अर्थ। आमा पुरुषः भनेको जीव अनादि नित्य छ। जीवात्मा प्रकृतिका गुणले रहित छ, निर्गुण त्रिगुणदेखि रहित छ, त्रिगुणातीत छ। प्रकृति परः प्रकृतिदेखि विलक्षण छ। यो प्रकृतिदेखि विलक्षण छ। प्रकृतिका परिणाम भएका शरीर इन्द्रिय मन प्राण बुद्धि यी सबै प्रकृतिका परिणाम हुन्। प्रकृतिका परिणाम भएका शरीर इन्द्रिय मन प्राण बुद्धिदेखि परः भनेको विलक्षण अद्भुत छ। जीवात्मा स्वरूप र स्वभावले प्रकृतिदेखि विलक्षण छ। प्रकृति भनेको के त? प्रकृति भनेको शरीर इन्द्रिय मन प्राण यी सबै प्रकृति त हुन् नि, प्रकृतिकै यिनीहरू भेदहरू हुन्। अनि जीवात्मा कस्तो छ? प्रकृतिभन्दा पर विलक्षण छ। अनि प्रत्यक्ष धाम भनेको स्वयं प्रकाश गर्ने त्यसको स्वरूप छ, स्वयं प्रकाश स्वरूप छ। आफै प्रकाशमान हुने त्यसको स्वरूप छ। त्यसो हुनाले आत्मा ज्ञान स्वरूप छ, ज्ञान गुण भएको छ, स्वयं ज्योति आफै प्रकाशमान छ। यस्तो आत्मा हो जुन आत्माले जुन आत्माले विश्वम समन्वितम भनेको यो शरीरलाई व्याप्त गरेका छ। त्यस्ता अनन्त आत्मा छन्। ती आत्माहरूले अनन्त आत्मा माने सारा जगत जीवमय छ। यस्तो स्वयं ज्योति भनेको दीपकले के गर्दछ? दीप जस्तै दीपक बलेको दीपक हेर्नलाई हामीले उज्यालो चाहिएन। त्यो दीपकले आफूलाई पनि देखाइदिन्छ, दीपकले अरूलाई पनि देखाइदिन्छ। त्यसो हुनाले जीवात्मा ज्ञान गुण भएको छ, जडदेखि विलक्षण छ यस्तो आत्मस्वरूप। अनि आत्मा स्वयं ज्योति स्वयं प्रकाश छ। अनि आत्मा भनेको भित्र प्रवेश गरेर शरीर इन्द्रिय मन प्राणलाई धारण गर्दछ। येन जुन जीवद्वारा अर्थात् जुन जीवहरूद्वारा विश्वम समन्वितम अर्थात् जुन अनन्त जीवहरूले संसार ढाकिएको छ भनेको अर्थ हो। यो त्यो जातीयको वचन हो। येन भनेको यही जीवै विश्वम समन्वितम हो अर्थ जुन जीवहरूद्वारा सारा संसार व्याप्त छ। जस्तै सएष प्रकृतिम सूक्ष्मं दैवीं गुणमयीं विभु यदृच्छयैवोपगता मभ्यपद्यत लीलया। त्यो प्रकृतिदेखि विलक्षण भएको यो आत्मामा कर्तृत्व भोक्तृत्व आदि कहाँबाट आयो त? प्रकृतिदेखि विलक्षण। किनभने प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश, यो सबै काम त प्रकृतिद्वारा भएको छ भनेको छ भने त्यो प्रकृतिदेखि विलक्षण छ। पुरुषः प्रकृति पर प्रकृतिदेखि विलक्षण छ। त यस्तो जीवात्माको कर्तृत्व भोक्तृत्व आदि कसरी आयो भन्दा प्रकृतिका साथमा अनादिकालदेखि अत्यन्त गाढ सम्पर्क भएको हुनाले प्राकृतिक गुण उसमा संश्रित भएका हुन्। फलाम तातो हुन्छ कि हुँदैन? फलाम माने चिसो पनि हुँदैन तातो पनि हुँदैन। त्यस्तो अनुष्णाशीत हुन्छ फलाम, न चिसो न तातो हुन्छ।
तर यसरी जाडामा चिसो हावाको सम्पर्कले चिसो हुन्छ, छुन सकिन्न भने त्यही फलाम आगामा अर्थात् आरनमा दन्दन दन्केको भुङ्रामा खलान्तीले हावा माने फुक्दै धोकनीले धोक्दै गर्दै त्यहाँ राखियो भने त्यो फलाम बस अग्निको पिण्ड जस्तो देखिन्छ। तर त्यो पानीमा नराखे पनि बाहिर निकालेर राखिदिएपछि केही समयपछि आफै सेलाउँदै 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 जान्छ। पानीमा राखे चाँडै सेलाउँछ। त्यो फलाममा आगो कहाँबाट आयो त भनेको आगाको संसर्गले। त्यस्तै त्यो एकछिनको आगाको संसर्गले त्यहाँ त्यस्तो हुन्छ भने यो जीवात्मा त अनादिकालदेखि मुक्त नहुँदासम्म प्रकृतिकै गुणमा बाँधिएको छ। प्रकृतिसँग यति घनिष्ठ अनुराग छ यसको, अनि प्रकृतिका गुण उसमा देखिएका हुन्। त्यस हुनाले प्रकृति विलक्षण यो आत्मामा कर्तृत्व भोक्तृत्व आदि जो छ प्रकृतिको संसर्गले भएको भन्ने कुरा बताउनको लागि भगवानले अगाडि बताइएको छ। सयस विभुः सूक्ष्मं दैवीं गुणमयीं लीलया यदृच्छयैवोपगतां अभ्यपद्यत। यदृच्छयोपगतां गुणमयीं प्रकृतिम अभ्यपद्यत। अर्थात यहाँमा सयस यस्ता माने जो प्रकृतिदेखि अत्यन्त विलक्षण भइबक्से माने यस्तो प्रकृतिदेखि अत्यन्त विलक्षण भएको जीवात्मा सयस यस्तो प्रकृतिदेखि विलक्षण भएको जुन विभु अत्यन्त सूक्ष्म छ। सूक्ष्म भएको हुनाले सबैलाई व्यापन गर्न सक्दछ। यस्तो जो जीवात्मा हो प्रत्येगात्मा हो यसले सूक्ष्मं दैवीं गुणमयीं अत्यन्त सूक्ष्म भएको जगत जो हो आदि सृष्टिको प्रारम्भमा नाम रूप विभाग गर्न नसक्ने भएको अत्यन्त सूक्ष्म अवस्थामा पुगेकी दैवी भनेको भगवान की देव सम्बन्धिनी यिनी भगवान की प्रकृतिलाई भगवान की मायालाई कस्ती छन् त गुणमयीं त्रिगुणमय छन्। यस्ती प्रकृतिलाई लीलया भगवानको सृष्टिको लागि भगवानको लीला रसानुभव गर्नको लागि कारण भएकी यस्ती प्रकृतिलाई यदृच्छया उसलाई थाहा भएन भगवानको इच्छाले सम्झौँ। भगवानको इच्छाले नै उपगताम प्राप्त भएकी यिनी गुणमयीं सत्वादि गुण प्रचुर भएकी प्रकृति भनेको मायालाई यो जीवात्माले अव्यपद्यत प्राप्त गर्यो अर्थात् देख्यो। त्यस हुनाले उपगताम भनेको प्रकृतिको सम्बन्ध कादाचितको हो, नित्य होइन। चेतनको कुनै बेलामा कुनै बेला कहिले त भन्दा अनादि है, यो अनादि हो। षडस्माकम अनादयहरूले नि भन्छन् त अनादिकालमा यो जीवात्माले प्रकृतिलाई देख्यो अनि त्यही प्रकृतिद्वारा अनि प्रकृतिमा यति प्रगाढ भयो अनि नामै दैवीं गुणमयीं भनेको छ। भने देवैरपि सुदुस्त्यजाम देवताहरूले नि पार गर्न नसक्ने भएकी अनि त्यही प्रकृतिमा यति घनिष्ठ रूपले त्यहाँ त्यो आबद्ध भयो कि अनि प्रकृतिकै गुण आफूमा आरोपित गरेर अनि त्यो प्रकृतिका गुणका आधारमा
देवोहम मनुष्योहम भन्ने अहङ्कार गर्यो। सज्जन वृन्द हो, यहाँ कतिपय सज्जनहरूले, अब समय सकियो के अरे, कोही महानुभावहरूले आवरण र विक्षेप यी दुईटा शक्तिका भेद, मायाका भेदले प्रकृतिलाई दुई प्रकारको भन्छन्। त्यही माया अथवा प्रकृति आवरण र विक्षेप शक्तिद्वारा जब आवरण शक्तिद्वारा यिनै माया जीवोपाधिले युक्त भएर रहन्छन्, आवरण शक्तिले अविद्याले युक्त भएर जीव रूपमा त्यही ब्रह्म देखिन्छ। विक्षेप शक्तिले त्यही ब्रह्म अब विद्याद्वारा परमेश्वर उपाधि ईश्वर उपाधिले युक्त हुन्छ। यस प्रकारले एउटै ब्रह्म जब आवरण शक्ति र विक्षेप शक्तिले युक्त हुन्छ, विक्षेप शक्तिले सम्बलित ब्रह्म परमेश्वर हुन्छ। आवरण शक्ति अविद्याले युक्त भएको ब्रह्म जीव रूपमा रहन्छ। आखिरमा त्यो आवरण शक्ति विक्षेप शक्ति हटेपछि अब सबै केही पनि रहँदैन, ब्रह्म सत्यम जगन मिथ्या भनेर भन्दछन्। त प्रकृतिको विवेक नभएको हुनाले त्यो जीव भएर संसारमा जन्म मरण परम्परामा जान्छ। अर्को जुन विक्षेप शक्तिले युक्त भएको विद्या सम्बलित जुन छ, त्यो उसले प्रकृतिलाई स्वाधीन गरेर विश्वको सृष्टि पालन संहार आदि कार्य गर्दछन्, ती परमेश्वर भनेर भनिबक्सिन्छ कतिपय महानुभावले। त्यो उचित छैन। किनभने ब्रह्म कस्तो छ त्यो विचार गर्न पर्यो पहिले। ब्रह्म अविद्याको अत्यन्त विरोधी हो। भनेको अन्धकार र सूर्य यी दुईटै परस्पर अत्यन्त विरोधी हुन्। त्यसो हुनाले प्रतिभट सूर्य भइबक्सिन्छ। अन्धकारको नितान्त विरोधी सूर्य हो। अनि सूर्यलाई अन्धकारले गएर ढाक्यो। अन्धकारले त हजुरको हाम्रो आँखा नै ढाक्दछ, सूर्यलाई कहाँ ढाक्दछ र? त्यसो हुनाले अविद्याको नितान्त विरोधी, अज्ञानको नितान्त विरोधी, स्वयं प्रकाशमान, सदा सर्वदा प्रकाशमान, कदाचितका प्रकाश पनि होइन त्यो ज्ञान। कहिले कहिले भए पो त्यति बेला निधाएको रहेछ, त्यही बेला मौका छोपेर आएर अनि अविद्याले उसलाई आफ्नो बलिको बकरा बनाइदिन् भन्नुहुन्थ्यो। त्यो नित्य असङ्कुचित ज्ञानैका आकार त्यो ब्रह्मलाई कसरी प्रकृतिले मोहित पार्न सक्छन्? आवरण शक्ति र विक्षेप शक्तिले त्यो ब्रह्मलाई कहीँ मोहित पार्न सक्दछ र? सक्दैन। त्यसो हुनाले ब्रह्म नित्य निर्विकार भइबक्सिन्छ। जीवात्माहरू भने भगवानकी यस्ती विचित्र माया छन् कि ती मायालाई देखेर छक्क पर्दछ। अनि छक्क परेर ती प्रकृतिका गुणहरूलाई आफूमा तिनलाई स्वीकार गर्दछ, देख्दछ, देखेर रमाउँदछ जीवात्मा। त्यसो हुनाले एउटै ब्रह्म मात्र हो, अरू केही पनि छैन भन्नु यो झुट हो। यो त्यति उचित होइन। भगवान वास्तवमा जसलाई ज्ञान शक्ति बल ऐश्वर्य तेजो वीर्याण शेषत भगवत शब्द वाच्यानि बिना हेय गुणादि जो ब्रह्ममा कहिल्यै पनि हेय गुण आउनै सक्दैनन्, जसको नाम नै अच्युत हो। कसैले जडले, चेतनले, प्रकृतिले, पुरुषले कसैले पनि जसलाई कहिल्यै पनि मोहित गर्न सकेनन्, जो सदैव आफ्नो स्वरूपमा रहनुहुन्छ, ब्रह्मपुच्छम प्रतिष्ठा, आफ्नो प्रतिष्ठामा आफै रहिबक्सिन्छ, त्यस्तो अबाकी अनादर त्यस्ता भगवानलाई कसरी त्यो आवरण शक्तिले मोहित भएर विद्याद्वारा जीव भावमा कसरी प्राप्त हुने? विक्षेप शक्तिले विद्या सम्बलित भएर कसरी फेरि उही त्यही नित्य निर्विकार कूटस्थ भगवान श्रीमन्नारायण कसरी अनि देव रूपमा आएर सृष्टि आदि कार्य गरिबक्स्यो भन्ने त
त्यसो हुनाले वास्तवमा भगवान् श्रीमन्नारायण प्रकृतिका गुणले उक्त भइबक्सेको हुन्न, तर त्यस्ता भगवानले चेतनहरूलाई अनादिकालदेखि महाप्रलयको दुःखदायी यो नदीमा बगिराखेकालाई अचित विशेषितान् प्रलयसी मनि संसारतः कर्ण कलेवरैर घटाइतुम दयमान मनः, यस्ता हामीहरूलाई महाप्रलयको महारात्रिमा शरीर इन्द्रिय मन प्राणदेखि रहित भएका यस्ता हामीहरूलाई शरीर त चाहियो नि पुरुषार्थको लागि। त्यसो हुनाले पुरुषार्थको लागि भगवानले शरीर दिइबक्स्यो। शास्त्रम भूरि निज स्वरूपमतय, जान्नको लागि शास्त्र दिइबक्स्यो। भगवानको आराधनाको लागि शरीर दिइबक्सिएको, यो शरीर भगवत आराधनाको लागि। शास्त्रम भूरि निज स्वरूपमतय स्वाराधनार्थम बपुः स्वध्यानाय मनस्तु शुद्धिमतुलम लब्धुम च तीर्थादिकान् तत्त्वान्यप्युपदे समुत्तम गुरुन् दत्त्वानुगृह्णाति नः संसारे तदपि भ्रमेम यदि किम कुर्वीत सर्वेश्वर। भगवानले यस्तो सुन्दर शरीर दिएको संसारबाट तर्नको लागि हो। शरीर दिइबक्स्यो, ज्ञानको लागि शास्त्र दिइबक्स्यो, उपदेश गर्नको लागि गुरु दिइबक्स्यो, चोखिनको लागि तीर्थ दिइबक्स्यो, भगवानको ध्यान गर्नको लागि मन दिइबक्स्यो, भगवानको आराधना गर्नको लागि शरीर दिइबक्स्यो, कर्ण कलेवर दिइबक्स्यो। सब ठीक ठाक पारेर चर्ब चोस्य लेय पेय सब अगाडि ठिकठाक पारिदिइबक्सेको छ। हाम्रा हात गोडा नि चलेका छन्, आँखाले देखेका छौँ, उठाएर नखानी आलसी भइयो भने के गर्ने त भगवानले। त्यसो हुनाले अब के भनौँ र, भोलि भनौँला। आज अब बडा महत्त्वपूर्ण छ, यसलाई निवेदन गरौँला हजुरहरूलाई। यो सहेश प्रकृतिम सूक्ष्मं दैवीं गुणमयीं विभुः यदिच्छयोपगतामभ्यपद्यत लीलया। खूब वेदान्तले भरिएको छ, यो अनुसन्धान गर्न योग्य छ। आज यही राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। भोलि अध्याय हुन्छ, पर्सि पुनः निवेदन गरौँला। भगवानले स्वास्थ्यलाई साथ दिइबक्स्यो भने। जय श्री